आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनी साथै विभिन्न संस्थालाई प्रतिनिधित्व गरिरहनु भएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, सल्लाहकारज्यूहरू, त्यसै गरी विभिन्न क्षेत्रका बुद्धिजीवीहरू, त्यसै गरी पत्रकार मित्रहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र यस भारतीय गोर्खा मुक्ति सैनिक हङकङको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। छाड्नको निम्ति म यहाँसँग अनुमति लिँदै जब हामी पल्टनमा हुँदाखेरि खुकुरी नाच, टेबल ड्रिलहरू गर्ने गर्थ्यौँ, त्यो बिर्सेको दिनहरूलाई आज ताजा याद दिलाउनुको निम्ति हामीले आज टेबल ड्रिललाई जोरदार तालीले स्वागत। धन्यवाद यहाँहरूलाई। र यसै गरी आजको विशेष अतिथि मञ्चमा ग्रहण गरिदिनु हुनुको लागि गेसोका सभापति श्री पदमबहादुर गुरुङज्यूलाई मञ्चमा अतिथि ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु, गरिदिनु पुनः हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँलाई। यसै गरी नेपाल कन्सुलेटबाट यसै गरी डाइरेक्टर म्यानेजर अफ एकता कन्स्ट्रक्सन लिमिटेड हङकङका श्री एम कुमार त्रिलोक गुरुङज्यू र उहाँको श्रीमतीसँगै यहाँ मञ्च अतिथिज्यूहरू माफ गर्नुहोला। माफ गर्नुहोला। धन्यवाद। यसै गरी ऋषि रामबहादुर लिम्बुज्यू र मञ्चमा आसीन गेसोका सभापति श्री पदमबहादुर गुरुङज्यू, त्यसै गरी नेपाल कन्सुलेट जनरलका जनरलज्यू र इन्डिया कन्सुलेटका जनरलज्यू र यहाँ 1815 देखि लिएर जति पनि आजसम्ममा हाम्रो वीर बहादुर नेपालीहरू मात्र 13 जनाले भिसी प्राप्त गर्न सफल हुनुभएका छन् र श्री जतिन चन्द्रज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूले एकपटक ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। One, two, three. मञ्चमा आसीन हुनुभएका अतिथिज्यूहरूको सहयोगमा आजको प्रमुख अतिथि क्याप्टेन रामबहादुर लिम्बू भिसी एमबिओ साहबको हातबाट यो रिबिनलाई काटेर सेकेन्ड भिसी स्मृति साँझ 2012लाई उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यहाँलाई हाम्रो उद्घाटन कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा सम्पूर्ण अतिथि धन्यवाद। आज महत्त्वपूर्ण यो ऐतिहासिक भारतीय गोर्खा भूपू सैनिक सङ्घका अध्यक्ष यशोपति मधेज्यू, ब्रिटिश गोर्खा आन्दोलनका अध्यक्ष पदमबहादुर गुरुङ यहाँ विभिन्न सङ्घ संस्था या आफ्नो विशिष्ट अतिथि तथा यो कार्यक्रममा सम्पूर्ण भारतीय भूपू सैनिक सङ्घका परिवार र अन्य सङ्घ संस्थाका सबै उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी भान्जा भान्जी नाता नातनी पत्रकार कलाकार गायककार या अब सबैलाई मेरो न्यानो अभिनन्दन टक्राउन चाहन्छु। ब्रिटिश आर्मीमा त्यसको बादमा फेरि लगायतै जिआरयूमा 7 वर्ष गरे, लगभग 36 वर्ष गरे। त्यहाँदेखि स्वदेश फर्केर मेरो आफ्नै सामाजिक साथीभाइ उताउति गरेर चाहिँ मैले आफ्नो स्वदेशमै मेरो सामाजिक काम गरिराखेको छु। भारतीय सैनिक सेवारो धन्यवाद आजको प्रमुख अतिथिज्यूलाई। अब हामी सम्पूर्णले म नाम लिन सक्दैन, यसमा चाहिँ क्षमा चाहन्छु। हाम्रो 2 शब्दलाई मात्रै म छोटो, अब हाम्रो कार्यक्रम साह्रै ढिलो भइसक्यो, त्यस कारणले गल्ती हाम्रो अवश्य नहोला, त्यसमा क्षमा चाहन्छु। सम्पूर्ण विभिन्न सङ्घ संस्था पत्रकार मित्रज्यूहरू हाम्रो फौजीको हिसाबले गर्दाखेरि अलिकति अर्कै रूपसँग हामीले देखाइराखेको छ, त्यसलाई अन्यथा नसोधिदिनु होला तपाईँहरूले। त्यस कारणले आजको सेकेन्ड भिसी स्मृति साँझका हाम्रो प्रमुख अतिथि भिसी रामबहादुर लिम्बू साहबलाई हामी गौरव मान्नै पर्छ। सम्पूर्ण कुराहरू म नभनिकन उहाँले सम्पूर्ण भनिसकेको छ, यो तपाईँहरूले बुझिसकेको पनि छ, बुद्धिजीवीज्यूहरू तपाईँहरू। र त्यस्तै गरेर हाम्रो यसोका सभापतिज्यू पदमबहादुर सर र सम्पूर्ण हाम्रो अतिथिज्यूहरू, आजको मेन स्पोन्सर सरहरूलाई हामीले पल्टनकै तरिकासँग हामीले मिम साहब भन्छ हामीले पल्टनतिर, त्यस्तै गरेर हामीले जोरी जोरीमा राखिदिएको छ। त्यसमा चाहिँ नि तपाईँहरूले अन्यथा नसोधिदिनु होला, क्षमा चाहन्छु। हाम्रो एउटा भूभूको एउटा याददाश्त को सम्झना यसरी हामीले पल्टनमा राख्थे जोरी जोरीमा। त्यसै गरेर हाम्रो सोपल समाजको अध्यक्ष सम्बोधन गर्न चाहन्छु। धन्यवाद।
एकचोटि ताली बजाउनुहोस् न त। जोरदार तालीले स्वागत गर्नु होला उहाँलाई, किनभने उहाँ नेपालबाट आफ्नो कला देखाउन हङकङसम्म आइपुग्नु भयो। जनालाई आज यतै आएको होला मलाई पाए लान्छु भन्छ। कोही हुनुहुन्छ? 2 जना रहेछ, त्यही पनि साथैमा बुढी लिएर बस्नेहरू क्या। आज यतै आएको होला मलाई पाए लान्छु भन्छ, मन नमाने मलाई माग्न नेपालतिरै जान्छु भन्छ। हो भने पनि हो अरे त्यस्तो नगर्नु नि, चित्त दुख्छ क्या। आज यतै आएको होला मलाई पाए लान्छु भन्छ, मन नमाने मलाई माग्न नेपालतिरै जान्छु भन्छ। त्यसपछि के होला? आएन होइन, त्यसपछि के होला? यसमा टुक्का मिलाएर बोल्न सक्नु पर्यो नि मलाई लाने मान्छेले। एउटा यस्तो लाउरे छ कि मलाई नि मन परेको छ, एउटा यस्तो लाउरे छ कि मलाई नि मन परेको छ, फोटो खिच्ने बहानामा नजिक नजिक सरेको छ। थ्याङ्क यू, धेरै धेरै धन्यवाद दिन चाहन्छु र म एकदमै खुसी छु दोस्रो पटक
मान्छे सोचे जति सुन छैन कसैलाई सुन छैन कसैलाई नुन छैन दुवैलाई निको हुने औषधिको गुणै छैन दुवैलाई निको हुने औषधिको गुणै छैन झुपडी किनारी रुन्छे हिउँ जस्तै गोरी हिमालकी छोरी धपकै बलेकी घुरासै फुला सिरैमा लायो यो माया अल्झ्योनी यो माया अल्झ्योनी बतास सँगै मन उडाइ लाग्यो तिमीले ल्याऊ के बतास सँगै मन उडाइ लाग्यो तिमीले ल्याऊ के मायाको कसम नभुल्ने गरी दिलैमा बसु
सुस्तरे मनै सररा हो हरस छैन जीवनको बिताउ हाँसेर भोगाइहरू तपाईँहरूले भोग्न नपरोस् जसरी हामीले भोग्यौँ दैवती सिंहते
छैन सातुरा चौरालीको घर नहोला कुरी यो नानीको घर कुरा मुदा हाल्ने कोही छैन सातुरा चौरालीको घर नहोला कुरी थ्याङ्क यू समयको अभावले गर्दा धेरै बुझाउन पाएन उहाँको लागि एकपटक जोरदार ताली बजाउनुहोस् तल माथि सबैतिर थ्याङ्क यू दर्शक महानुभावहरू राजु गुरुङको फेरि पनि हार्दिक नमस्कार न्यानो अभिवादन टोक्याउन चाहन्छु। त्यसै गरी आज म यहाँहरूको सबैको मायाले सबैको आशीर्वादले म फेरि पनि आज दोस्रो पटक यहाँहरूसँग भेट्ने मौका यहाँहरूसँग प्रत्यक्ष फेरि पनि भेट्ने मौका पाएँ। यहाँहरू सबैले म हृदयदेखि धन्यवाद। अनि हाम्रो अङ्कमा आएको बिर्स्या छैन भुपुले गुम्लाको भुपुसँगै सम्झिराख्या छु यो राजुले बिर्सियो नभना मनमा माया साँचिराख्या छु। चाडको बाटो मनाउँदै आएको मायालाई देखेर सबैको ताली हो।
Thank you.